सम आदरणीय दर्शकवृन्द, हार्दिक नमन। सदा जस्तै आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रत कथालाई लिएर हामीहरू उपस्थित भइसकेका छौँ। आउनुहोस् कथालाई प्रारम्भ गर्नुभन्दा पूर्व पुष्पाञ्जली गरौँ। हरि ओम यं ब्रह्मा वरुणेन्द्र रुद्रं मरुता स्तुन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ सप्तविंशोऽध्यायः। कुमारजीले आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि। त्यसपछि चन्द्रावतीले बगाएका 8 रोटीमा 4 रोटी नागिनीहरूले पाएर हातमा लिएर, यस्तो अपूर्व रोटी कसले बगाएछ? मेरा पति घरमा छैनन्, 12 वर्ष भयो, कहाँ गए पत्ता छैन। उनलाई नखुवाई एक्लै कसरी खाऊँ? उनको खबर गरौँ अनि 2-2 रोटी बाँडेर खाउँला भनेर गण्डकी नदी नाला सबै स्थानमा खबर गर्दै गर्दै गइन्। तिनै 8 रोटी मध्ये 4 रोटी नागले पाएर कस्तो अपूर्व रोटी पाएँ, यो मेरी स्त्रीलाई नखुवाई एक्लै कसरी खाऊँ? म परदेश हिँडेको पनि 12 वर्ष भयो, अब घर गएर 2-2 वटा रोटी बाँडेर खाउँला भन्ने प्रकारको विचार गरेर घर जान लाग्दा साली नदी र त्रिशूली नदीको दोभानमा श्री स्वस्थानी परमेश्वरीको प्रसाद स्वरूप त्यो रोटीको प्रतापले नाग र नागिनीहरूको भेट भयो। त्रिशूली नदीको दोभानमाबाट है। त्रिशूली नदीको दोभानमा श्री स्वस्थानी परमेश्वरीको प्रसाद स्वरूप त्यो रोटीको प्रतापले नाग र नागिनीको भेट भयो। अनि नागिनीले प्रसन्न भएर भन्दछिन्, हे स्वामी, मलाई एक्लै छाडेर यतिका दिनसम्म हजुर कहाँ जानुभएको हो? मेरो भाग्यले आज हजुरको दर्शन पाएँ। कसैले बगाएको यो 4 रोटी भेट्टाएँ, त्यो हजुरलाई नखुवाई एक्लै कसरी खाऊँ? 2-2 वटा बाँडेर खाउँला भनेर गण्डकी नदी नाला सबैतिर मैले त खोज्दै खोज्दै हिँडेकी हुँ। बल्ल आज सन्तोष भयो, लौ खानुहोस् भनेर आफूसित भएको 4 रोटीमा 2 वटा रोटी दिइन्। अनि नागले भन्दछन्, हे स्त्री, त्यस्तै 4 रोटी मैले पनि पाएको छु, तिमीलाई नखुवाई एक्लै मैले कसरी खाऊँ? 2-2 रोटी बाँडेर खाउँला, घर जाउँ भनिर आएँ। तिम्रो मुख देखेर सन्तोष भयो, लौ खाऊ भनेर आफूले पाएका 4 रोटीमा 2 रोटी दिए। दुवै स्त्री पुरुषले ती रोटी खाइसकेर नागिनी नागका काखमा बसेर अत्यन्त आनन्दले रहे। तब नागले भन्दछन्, हे स्त्री, 12 वर्षसम्म हामीहरूको भेट नभएको यसै रोटीको प्रभावले भेट भयो, जसले यी
रोटी बगायो त्यसको भोलिकै दिनमा इच्छा सिद्धि होस्, लक्ष्मी प्राप्त हुन् र शत्रु नाश भएर जाउन् भनेर अनेक प्रकारका आशीर्वाद दिए। अनि नागिनी भन्दछिन्, हे स्वामीजी, म पनि त्यसलाई आशिष दिन्छु जसले यो रोटीहरू बगायो उसलाई नवग्रहहरूले पीडा कहिल्यै पनि नगरून्, राज्यलक्ष्मी त्यसका वशमा रहन्, फेरि हामी जस्तै पति पत्नी छुट्टिएका भए पनि चाँडै नै उनीहरूको भेट होस् भनेर अनेक प्रकारका आशीर्वाद दिइन्। यसरी आशीर्वाद दिएर नाग नागिनी आफ्ना आश्रमतर्फ गए। त्यसपछि लावण्य देशका मानिसहरू साली नदीमा स्नान गर्न जाँदा त्यस्ता किसिमले बसेकी चन्द्रावतीलाई देखेर सोध्दछन्, तिमी देवकन्या, विद्याधर कन्या अथवा स्वर्गकी अप्सरा रम्भा तिलोत्तमा तिमी को हौ? यहाँ किन एक्लै बसेकी? यति लोकहरूले भनेको सुनेर चन्द्रावती भन्दछिन्, हे लोक हो, म देवकन्या वा स्वर्गकी अप्सरा होइन, म त वरुणपुरका अग्निस्वामीकी छोरी चन्द्रावती हुँ, गोमा ब्राह्मणीका पुत्र नवराजकी म पत्नी हुँ। हिजो स्वर्गका अप्सराहरू यहाँ आएर श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर स्वर्ग गए। मैले पनि उनैका संसर्गमा रहेर श्री स्वस्थानी परमेश्वरीको व्रत गरेर रातभरि म जागराम बसेँ। तब उनले त्यस्तो प्रकारको कुरा भनिन् र लावण्य देशका लोकहरूले आश्चर्य मानेर, गोमा ब्राह्मणीका पुत्र नवराज त हाम्रो देशका राजा भएका छन्, यो कुरा के कसो हो, राजालाई भन्नु पर्दछ भन्ने सल्लाह गरे। नवराज राजा कहाँ गएर भन्दछन्, हे महाराज भनेर चन्द्रावतीले भनेको समस्त प्रकारको कुरा सुनाए। ती साली नदीको तटमा बसिरहेकै छन्, हुन् कि होइनन् विचार गरी बक्सियोस्। यति लोकले भनेको सुनेर नवराज राजाले आफ्नी पत्नी चन्द्रावतीलाई सम्झे। अनि हे लोक हो, तिमीहरूले उचित प्रकारको कुरा भन्यौ, चन्द्रावती मेरी पत्नी हो। राज्यको कार्यभारले उसलाई मैले त भुसुक्कै बिर्सिरहेको थिएँ। अब तिमीहरू सबैजना गएर डाकेर ल्याऊ, बोलाएर यहाँ ल्याऊ भनेर उत्तम वस्त्र अलङ्कारहरू पठाइदिए। अनि मन्त्रीहरूलाई डाकेर भन्दछन्, हे मन्त्रीहरू, मेरी स्त्री चन्द्रावती साली नदीका तीरमा आएर बसेकी रहेछ। अहिले लावण्य देशका लोकहरू नाना प्रकारका वस्त्र अलङ्कार पहिरेर नाच्दै गीतवाद्य गरेर लिन जाउन्। छिट्टै पठाऊ, म पनि परसम्म लिन आउँला। हात्ती, घोडा, रथ, पैदल सेना आदि तयार गर भनेर आज्ञा दिए। मन्त्रीले पनि हुन्छ मेरो महाराज भनेर पुरा सहरमा झ्याली पिटाएर सारा प्रजाहरू पछाडि लगाए, आफू पनि गए। सबै चन्द्रावती कहाँ पुगेर प्रणाम गरेर भन्दछन्, हे महारानी, नवराज राजाले हजुरलाई लिनका निम्ति पठाएर हामीहरू आयौँ। यो पालकी र वस्त्राभूषण ल्याएको छ, पहिरेर छिट्टै नै जाउँ भने। तब चन्द्रावतीले आफ्ना पति नवराजलाई सम्झेर, हे स्वस्थानी परमेश्वरी, मेरा पति नवराजसित चाँडै भेट होस् भनेर हिजो मैले व्रत पूर्ण गरेँ। आजकै दिनमा भेट हुन लाग्यो। हे ईश्वरी, हजुरलाई कोटि कोटि प्रणाम छ, कोटि कोटि वन्दना छ, कोटि कोटि नमस्कार छ। म पापिनी नाम भएर दुःखका सिन्धुमा डुबिरहेकीलाई कष्टबाट पार गर्नुभयो। हे लोकेश्वरी, हजुरलाई कोटि कोटि वन्दना। हे भगवती, हजुरका कृपाले ब्रह्माले 14 भुवन सृष्टि गरे। यस्ती हजुरलाई म कोटि कोटि वन्दना गर्दछु, कोटि कोटि नमस्कार गर्दछु। हे जगदीश्वरी, हजुरको दयाले म पनि लावण्य देशकी रानी हुन आँटेँ भनेर बहुतै रमाएर बहुतै प्रसन्न भई वस्त्रालङ्कार पहिरी पालकीमा बसेर समस्त प्रजाहरू समेत भएर लावण्य देश गइन्। नगर बाहिर पुगिसकेपछि लावण्य देशका स्त्रीहरूले थाहा पाएर हत्तपत्त गरेर कसैले पाकिसकेको भात छाडेर निस्के, कसैले खाँदा खाँदै हात पनि नधोई निस्के। कसैले खाँदा खाँदै हात नधोई निस्केछन्, कसैले छोराछोरी रुवाउँदै निस्के। अगाडि पुग्न भनी पहिले दगुर्दा कसैका हात र कसैका खुट्टाहरू मर्किए, हात र खुट्टाहरूमा असर पर्यो। यसरी नवराज राजाले चन्द्रावतीलाई अनेक मङ्गल यात्रा गर्दै दरबारमा लैजाँदा भए।
अनि फेरि कुमारजीले आज्ञा गर्नुहुन्छ अगस्त्य मुनि तिमी ध्यानपूर्वक सुन। त्यसपछि चन्द्रावतीले गोमा राजमाता र आफ्ना पति नवराज राजालाई प्रणाम गरिन् र नवराजले सम्मानका साथमा बसालेर चन्द्रावतीलाई सोधे, हे स्त्री, मैले तिम्रो मुख नदेखेको आज यतिका वर्ष भइसक्यो। फेरि तिमीलाई ल्याउनका निम्ति भनेर डोलीहरू पठाएको थिएँ, ती डोलीहरू पनि आजसम्म फर्केर यहाँ आएनन्। तिमीले पनि आउन धेरै विलम्ब गर्यौ, म राजा भएको तिमीले थाहा पाइनौ कि? मैले त राज्यको कार्यभारले तिमीलाई बिर्सिराखेको थिएँ। फेरि साली नदीको तटमा आएर एक्लै फेरि किन बसे कि? मलाई त लावण्य देशका प्रजागणहरूले भनेर पो बल्ल थाहा पाएँ। फेरि तिमी पनि पहिलेकी जस्तै छैनौ, अत्यन्त तेजवती भइछौ। आफ्नो सबै वृत्तान्त सुनाऊ। यति आफ्ना स्वामी नवराज राजाले सोधिसके पछाडि प्रसन्न भएकी चन्द्रावतीले भन्न लागिन्, हे स्वामी, म माइतमै बसिरहेकी थिएँ। हजुरले डोलीहरू पठाउनु भएछ, उनैद्वारा हजुर राजा भएको समाचार पाएकी हुँ र माता र पिताजीसँग बिदा मागेर डोलीमा बसेर कहिले हजुरको दर्शन होला भनेर हतपताइरहेकी थिएँ। संयोगले त्यस दिन माघ शुक्ल पूर्णिमा परेछ। त्यो दिन माघ शुक्ल पूर्णिमा रहेछ र यहाँ आउने बाटोमा एउटा ठुलो जङ्गल रहेछ। त्यहाँ स्वर्गबाट अप्सराहरू आएर श्री स्वस्थानी परमेश्वरीको व्रत गर्नका निम्ति लागेका रहेछन्। त्यो लागेको कर्मलाई अगाडि बढाउँदै गर्दा डोलीहरूले पनि देखेछन् र डोली अडियाई हामीलाई भोक लाग्यो, त्यहाँ पर केही पाए खाएर आउँछौँ, हजुर एकछिन यहीँ बस्नुहोस् भनेर मलाई वनमा एक्लै छाडेर अप्सराहरूले व्रत गरेको स्थानमा गएर उनीहरूको संसर्गमा पूजा गरेर प्रसाद लिई मनेर आएर मलाई पनि प्रसाद दिए। त्यसबेला मलाई अहङ्कारले छोप्यो र डोलीबाट ओर्लेर डोलीहरूका हातबाट प्रसाद खोसेर थुथु गरी थुकेर खुट्टाले कुल्चेर दलिमली पारेर मिल्काइदिए र डोलीहरूलाई बेसरी हप्काई छिटो लैजाओ भन्दै श्री स्वस्थानी परमेश्वरीको अनेक प्रकारले मैले निन्दा पनि गरेँ। बिचरा डोलीहरू डरले बोल्न नसकेर चुपचाप डोली बोकेर त्यहाँबाट अगाडि बढे। साली नदीमा आइपुगिसके पछाडि साँघुद्वारा पारी तर्न लाग्दा अकस्मात चँदुवा टाँगे जस्तै मेघ उठेर ठुलो पानीमा साथै भयङ्कर हुरी पनि आयो। ठुलो पानी पनि पर्यो, पानीका साथसाथै भयङ्कर ठुलो हुरी पनि आयो र पुल भाँचियो। म पनि डोलीबाट लडेर साली नदीमा परेँ। डोलीहरूको के गति भयो मैले केही पनि थाहा पाउन सकिनँ। मेरो शरीर कहिले मूर्छा हुने र कहिले चेता आउने भयो। म यस्ती हुँ भन्ने पनि शुद्धि हरायो। नदीकै तटमा पडिरहेँ। निकै दिनपछि कपिल नामका 2 ब्राह्मण त्यतैबाट आए। मैले कहाँ जान लागेको भनेर सोधेँ। तिनले राजाको ब्राह्मण भोजनमा जान लागेका भनिसकेपछि मैले त्यसो भए मलाई पनि केही मागेर ल्याइदेऊ भने। तिनीहरू भोजन गरेर घर फर्कन लाग्दा आए र हे पापिनी, तेरो निम्ति हामीले लज्जित हुनु पर्यो। तेरो नाम लिना साथ राजाको भण्डार नै सुकिगयो। राजमातालाई खान भनेर पकाइराखेको भात रहेछ, त्यही ल्याइदिएका छौँ भनेर मलाई पातमा भात दिए। भोकले आत्तिरहेकी हुनाले मुख पनि नधोई खान तयार भएँ। त्यो देखेर ती ब्राह्मणले भन्दछन्, हे पापिनी, यस्तो अवस्थामा परेर पनि तँलाई धर्मको चेष्टा रहेनछ। तेरो अवस्था देखेर हामीलाई अत्यन्त दया लाग्यो। मुख धोएर खा अनि श्री स्वस्थानी परमेश्वरीको व्रत गरेस् त तेरो समस्त प्रकारको पाप रोग नाश हुनेछ भनेर ती ब्राह्मणहरू घरतर्फ लागे। अनि मैले मुख धुनका निम्ति साली नदीमा जाँदा नदीको जल सुक्दै गयो। त्यो देखेर म माथि आएर मुख नधोएरै खान तयार भएँ त भात त सबै खरानी भयो। खरानी पनि खान खोज्दा ठुलो हुरी आएर उडाएर लग्यो। अनि म नाना तरहको शोक गरेर रोई कराई भोक प्यास सहेर ठुलो कष्टले दिनहरू काटिरहेँ। त्यही क्रमले रहँदा बस्दै बस्दा पौष शुक्ल पूर्णिमाको दिन आयो र स्वर्गबाट श्री स्वस्थानी परमेश्वरीको व्रत आरम्भ गर्नका निम्ति अप्सराहरू साली नदीमा आएर मैले उनलाई देखेँ। अनि 4 हात पाउ टेकेर गएर तिमीहरू को हौ?
केही खानेकुरा भई मलाई पनि देऊ, पुण्य होला। म के पापले यस्ती भएँ भन्दा उनीहरूले भने हामी इन्द्रका अप्सरा हौँ। श्री स्वस्थानी परमेश्वरीको व्रतलाई आरम्भ गर्न यहाँ साली नदीमा स्नान गर्न आएका हौँ। हे पापिनी, तेरो अवस्था देख्दा हामीलाई अत्यन्त दया लाग्यो। अब त पनि श्री स्वस्थानी परमेश्वरीको व्रत गर। त्यसैको प्रभावले तेरो समस्त प्रकारको पाप पनि नाश होला र यो दुःखको सिन्धुबाट पार होलिस्। अनि मैले भने म यस्तो स्थितिमा परेकी पापिनीले त्यो व्रत कसरी गर्नेछु? सामग्री कसले देला? सामग्री के चाहिन्छ? मेरो यो कुरा सुनेर तिनीहरूले व्रत विधि बताएर स्वर्गतर्फ गए। मैले पनि उनीहरूको उपदेश अनुसार पौष शुक्ल पूर्णिमाको दिनदेखि नित्य स्नान गरेर एक भक्त रहेर एक चित्त गरी महिना दिनसम्म नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गरिरहेँ। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन आयो। श्री स्वस्थानी परमेश्वरीको व्रतोद्यापन पूर्ण गर्न अप्सराहरू फेरि त्यहीँ आए। हे स्वामी, महिना दिनमै श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले मेरो कुष्ठ रोग पनि निको भयो। हात खुट्टा पनि पहिलेका जस्तै भए र अप्सराहरूसित भने हे अप्सरा हो, हजुरहरूको उपदेशले पौष शुक्ल पूर्णिमादेखि व्रत प्रारम्भ गरेकी छु। आज महिना दिन भयो। अब श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नका निम्ति र त्यो व्रतलाई समापन गर्नका निम्ति मसँग केही पनि सामग्री छँदै छैन। अब मैले कसरी कार्यलाई सम्पादन गर्ने होला भनेर सोधिएको प्रश्नमा अप्सराहरूले भने सामग्री नभएदेखि साली नदीबाट बालुवा ल्याएर सामग्री बनाऊ। अनि मैले साली नदीबाट बालुवा ल्याएर सामग्रीको कल्पना गरेँ। त्यो सामग्री सिद्ध भयो, अर्थात् मैले जे कल्पना गरेकी थिएँ त्यो सबै सिद्ध भएको देखेर अप्सराहरू प्रसन्न भए। हे सुन्दरी, आजसम्म तँलाई हामी पापिनी भन्दथ्यौँ, तर आजदेखि तेरो नाम पुण्यवती भयो भने र सोही सामग्रीले मैले तिनै अप्सराहरूको संसर्गमा व्रतको उद्यापन पूजा पनि समापन गरेँ। सम्पूर्ण व्रतलाई पुरा गरेर उनीहरू स्वर्ग गए। अनि श्री स्वस्थानी परमेश्वरीको प्रसाद अष्टोत्तरशयमा 8 रोटी, 8 अक्षता, 8 पुष्प, 8 पान, 8 कुडका सुपारी, 8 यज्ञसूत्र र सगुन समेत दिन हजुर सामुन्ने नहुनाले मैले गङ्गाजीमा मेरा स्वामीजीसँग छिट्टै भेट होस् भनेर बगाइदिएँ, प्रवाहित गरिदिएँ। प्रातःकाल भयो र साली नदीमा स्नान सकेर अब माइत जान्छु भनेर तयार भइसकेकी थिएँ। म त्यत्तिकैमा लोकहरू लिन त्यहाँ पुगे। त्यसै कारणले गर्दा हे स्वामीजी, मैले श्री स्वस्थानी परमेश्वरीको अपमान र निन्दा गरेको पापले त्यस्ती भएर पनि फेरि उनैको कृपाले र कपिल ब्राह्मण एवं अप्सराहरूको उपदेशले म यस्तै सुन्दरी भएर आज हजुरको दर्शन गर्न पाएँ। श्री स्वस्थानी परमेश्वरी भन्दा ठुलो अर्को कुनै पनि देवता त्रिलोकमा भन्ने मेरो मनमा निश्चय भयो। समस्त व्रतहरूको पनि व्रत, समस्त तीर्थहरूको पनि तीर्थ, धर्मको पनि धर्म, कालको पनि काल र देवताको पनि देवता, यस्ती जगदीश्वरीलाई मेरो कोटि कोटि नमस्कार छ भनेर चन्द्रावतीले श्री स्वस्थानी देवीलाई बारम्बार दण्डवद प्रणाम गर्दै भइन्। जय जय श्री स्कंद पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां चन्द्रावती स्ववृत्तान्त कथनं नाम सप्तविंशो विश्राम। नारायण हरि हरि। कथालाई श्रवण गरिसकेपछि आउनुहोस् अन्तिममा पुनः पुष्पाञ्जलि गरौँ। हरि ओम उपनयतु मङ्गलं वः सकल जगन मङ्गलालयः श्रीमान् दिनकर किरण निबोधिता नवनलिन दलनिवेक्षणः कृष्णः काले वर्षतु पर्जन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधनाः सन्तु जीवन्तु शरदां शतं तत्रैव गङ्गा यमुना च तत्र
गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गः या कुन्देन्दुतुषारहारधवला या शुभ्रवस्त्रावृता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापः कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत् नारायणायेति समर्पयेतत्। ॐ श्री स्वस्थानि देव्यार्पणमस्तु।